नमस्कार आदि दर्शक सबैको ध्यान छ नवलपरासी क्षेत्र नम्बर 1 तिर त्यसैले प्राइम टाइम टेलिभिजनको एउटा राष्ट्रिय अभियान हामी आज नवलपरासीबाट सुरु गरिरहेका छौं। नवलपरासीको जनता के भन्छन्, जनताका प्रश्न के छ, उम्मेदवारहरूले चुनाव जित्ने आधार के छ, साँच्चै नवलपरासी 1 मा कति विकास भयो त, समृद्धि भयो त, यहाँको समस्या के छ त, सुस्ताको कुरा गर्न जनताहरू तयार छन् तर समस्या समाधान किन दीर्घकालीन रूपमा भएन त, आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र समग्र रूपमा किसानको समस्या, उखु किसानको पीडा, मल पाउँदैनन् किसानले, हाम्रो देशमा कृषि प्रधान देशमा ठुलो समस्या छ, स्वास्थ्य, शिक्षा, पूर्वाधार, सडक र रोजगारीको समस्या, लाखौँ लाख युवा युवती विदेशमा छन्, बेरोजगारी को समस्या विकराल छ। त्यसैले आजको कार्यक्रममा हाम्रो बीचमा नवलपरासी क्षेत्र नम्बर 1 का जनता प्रगतिशील पार्टीका अध्यक्ष एमालेको समर्थनमा उम्मेदवारी दिएर मैदानमा आउनुभएका हृदय स्थित पार्टी हुन्छ त्रिपाठी जी, तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु मक्सिर 4 महासङ्ग्राममा। धन्यवाद छ ऋषिजी, यहाँलाई यो बुद्धभूमि त्रिवेणी धाम बरघाट नगरमा यहाँलाई हार्दिक स्वागत छ, यहाँको टिमलाई पनि स्वागत छ। हामी अतिथिलाई स्वागत गर्ने हाम्रो प्रचलन हो, त्यसै अनुसार यहाँको पुरै टिमलाई हार्दिक स्वागत छ। अब तपाईँले उम्मेदवारी दिनुभयो पार्टीको तर्फबाट, यसपटक पहिला तपाईँले सूर्य चिन्ह लिएर चुनाव लड्नु भएको थियो, तर तपाईँले सूर्य चिन्ह नलिकन तपाईँको आफ्नै पार्टीको उम्मेदवार हो आज तपाईँ, जनता प्रगतिशील पार्टीको, हजुर, हिमालयले तपाईँलाई समर्थन गर्यो, यहाँको एजेन्डा के छ तपाईँको चुनाव जित्ने आधार बताउनु? होइन, दुईवटा कुरा हो, पहिलो एजेन्डा त के हो भने मेरो कुनै पनि क्रियाकलापले यस क्षेत्रको जनताको शिर निहुरिन म दिन्न भनेर मेरो पहिलेदेखिको वचन हो र अहिले पनि त्यही निर्वाह गर्छु। विकास निर्माणका विषयहरू जुन छन्, यावत जुन अधुरा कामहरू छन् त्यसलाई अगाडि बढाइन्छ, जस्तो सडकको कुराहरू भयो, हामी सरकारमा हुँदाखेरि प्रत्येक पालिकामा 5, 10, 15 बेडका हस्पिटलको निर्माण र यही बरघाट नगरपालिकामा हामीले एउटा ट्रमा सेन्टरको प्रक्रिया अगाडि पनि बढेको थियो, निर्माण हुने बजेटमा पनि परेको थियो, तर पछिल्लो अहिलेको सरकारले त्यसलाई हटाइदिएर अलिकति अप्ठ्यारोमा हामीले पारेका हो, तर पुनः हामी सङ्घर्ष गरेर त्यसलाई ल्याएका छौँ। अनि यी सबै यावत समस्याहरू छन्। त्योभन्दा अब किसानको समस्या यहाँले भन्नुभयो, यो देशकै समस्या हो, किसान मात्रै यस्ता समुदाय हो, संसारमा हरेक उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्, किसान बाहेक। किसानले उत्पादन गर्छ, लगानी गर्छ, मूल्य निर्धारण बिचौलियाले गर्छन्। अहिले अवस्था के आएछ भने ऋषिजी, अर्थतन्त्र बिचौलियाको हातमा गइसक्यो, क्रमशः राजनीति पनि बिचौलियाको हातमा जाँदैछ, सबभन्दा ठुलो चाहिँ हामीलाई मर्का र पीडा त्यतातिर जाँदैछ। तपाईँको निर्वाचन क्षेत्र 1 मा यस पटक नेपाली कङ्ग्रेसको उम्मेदवार, 5 दलीय गठबन्धनको उम्मेदवार, नेपाली कङ्ग्रेसको नेता विनोद चौधरी आउनु भएको छ, तपाईँ कसरी हेर्नुहुन्छ? पहिलो कुरा म भन्छु, उहाँ नेता होइन, उहाँ पदाधिकारी होला, उहाँ सांसद हुनुहुन्थ्यो, मैसँग पनि 2 पटक हुनुहुन्थ्यो। नेता हुनलाई नेपालको प्रगति आन्दोलनमा कहीँ न कहीँ भूमिका निर्वाह गरेको हुनुपर्छ। नेपालको अहिले पनि जति यावत आन्दोलनहरू भए, प्रगतिका आन्दोलनहरू भए, त्यसमा उहाँको कुनै पनि भूमिका कहीँ पनि थिएन। त्यसकारण नेता बाहेक अरू जे भन्नुहोस् त्यो म मान्छु, उहाँ प्रतिनिधि पनि हो, उहाँ डल हो, होइन, उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो, उहाँ सभासद पनि हुनुहुन्थ्यो, उहाँ एकमात्र डलर खरबपति पनि हो, त्यसको लागि म सम्मान गर्दै मैले उहाँलाई भन्छु, तर नेता चाहिँ होइन है, फेरि विनोद चौधरी नेता होइन, नेता होइन, तर उहाँ त प्रसिद्ध उद्योगपति हो नि, तपाईँ मान्नुहुन्छ नि? त्यो त मानिरहेको छु, प्रसिद्ध उद्योगपति हो, डलर खरबपति हो, उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्य हो, अहिले उम्मेदवार पनि हो, पहिले सभासद पनि हो, त्यो म मान्छु, तर नेता हुनलाई, नेता भनेको नेतृत्व कुनै न कुनै आन्दोलन, कुनै न कुनै प्रगतिका सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गराउनमा उहाँको के भूमिका थियो त, त्यसो भए उहाँले देशको म विकास गर्छु, आर्थिक क्रान्ति गर्छु, समृद्धि र सम्पन्न नेपाल बनाउँछु भनेर एउटा उद्योगपति राजनीतिमा आउनु उचित कि अनुचित? एकदम राम्रो, मैले राजनीतिमा जसलाई पनि आउन छुट छ, अब उहाँ भइदिएको भए अलिकति कुरा अलिकति अगाडि बढ्थ्यो, तर उहाँ हामीलाई 2 घन्टा कुराउनु भयो, आउनु भएन, यसको लागि म दुःख पनि व्यक्त गर्छु र उहाँप्रति अलिकति माया पनि लाग्छ। राजनीतिक कर्मी भएको भए सायद आइहाल्नुहुन्थ्यो होला। प्रश्न कहाँनिर के छ भने उहाँ सबैभन्दा सम्पन्न हो, यसमा 2 मत छैन, हामीलाई गर्व पनि छ, हामीले यो पनि गर्व छ कि एकमात्र नेपाली जो कि डलर करोडपति हो। प्रश्न कहाँनिर छ भने उहाँको करमा योगदान कति छ, कति नम्बरमा पर्नुहुन्छ त,
मैले बुझेको अर्थशास्त्र सामान्य मैले बुझेको अर्थशास्त्र कुरा गर्दाखेरि मैले बुझेको अर्थशास्त्र के हो भने ऋषि जी जसको आर्थिक कारोबार बढी हुन्छ उसले बढी कर तिरे हुन्छ सबैभन्दा बढी आर्थिक कारोबारको बढी कर तिरे हुनुपर्छ त 10 नम्बर सूचीमा पनि उहाँको नाम छैन एक अर्को एउटा कुरा म भनौं हामीले आग्रह गरिरहेका छौं विदेशबाट पूँजी ल्याउनलाई पूँजी आयात गर्नलाई यो तर अब उहाँको के छ भने नेपालमा लगानी जति छ त्योभन्दा मैले सुने अनुसार मैले बुझे अनुसार म सार्वजनिक लेखा समितिमा सधैँ रहेको हुनाले यहाँभन्दा 11 गुणा बढी उहाँको लगानी विदेशमा छ हामी विदेशी पूँजी ल्याउन हामी तत्पर छौँ हामी आतुर छौँ हामी आग्रह गरिरहेका हुन्छौँ तर हाम्रै पूँजी पनि विदेशमा गएको अवस्था देखिन्छ उहाँको क्रियाकलापले गर्दाखेरि म उहाँप्रति पूर्ण सम्मान व्यक्त गर्दै म के भन्छु उहाँ आफ्नो क्षेत्रको सफल हो त्यसमा सफलताको लागि म कामना गर्छु क्षेत्रमा हाम फालिसक्नु भएको छ राजनीतिमा आइसक्नु भएको छ र नवलप्रासी क्षेत्र नम्बर एकबाट चुनाव जित्नको लागि उहाँले उम्मेदवारी दिनुभएको छ ठिक हो त्यो पनि अब तपाईँ के भन्नुहुन्छ तपाईँ उहाँको बिचको कला टक्कर छ होइन यहाँ होइन त्यो त जो आउँछ निर्वाचनमा लोकतन्त्रको सुन्दर पक्ष पनि नै यही हो हामी प्रतिस्पर्धा गर्न तयार हुन्छौँ हामी तयार छौँ यो चुनौती स्वीकार गर्न पनि तयार छौँ हामी तयार छौँ प्रश्न के हो भने उहाँको जहाँ लगानी बढी थियो जहाँ उद्योग बढी थियो नवलपुरमा त्यहाँबाट किन लड्नु भएन मलाई लाग्छ मान्छेले त्यहाँ त रोइरह होलान् हेर हाम्रो विकास पुरुष नै भागी गयो अर्को क्षेत्रमा गयो भनेर कति रोइरह होलान् कति काली लाग्दो अवस्था होला त्यहाँ कति रोजगार दिनुभएको थियो होला उहाँ तर जहाँ नगदमा उहाँले धेरै गर्नुभएको ठाउँमा बस्नु भएन उधारोमा यहाँ केही पनि नगरेको ठाउँमा म यो गर्छु ऊ गर्छु भनेर आउनु भएको छ हामीलाई पनि ठिकै छ एउटा उद्योगपति आउँदाखेरि उद्योग धन्दा आदि इत्यादि यहाँका जनताले पनि प्राप्त गर्लान् तर त्यसको लागि सांसद हुनुपर्छ भन्ने जरुरी छैन सांसदले नै लगानी गर्ने होइन नि विश्वको धनीहरूको सूचीमा परेको विनोद चौधरी एकदम सही हो त्यसको लागि हामी सम्मान गर्छौँ देशको विकास गर्छु राजनीति गर्छु जनताको मन जित्छु भनेर मैदानमा आइसकेपछि राजनीतिज्ञहरूको कटाक्ष किन हामीले रोकेका छौँ हामीले कहीँ रोकेका छैनौँ त उहाँ आउनु भएको छ लाग्नु भएको छ हिँडिराख्नु भएको छ कमसेकम अब मोटरसाइकलमा हिँडिराख्नु भएको छ पत्तलमा चाहिँ पातमा खाइराख्नु भएको छ यो सबै काम त गरिराख्नु भएको छ त राम्रै हो जनतासँग साक्षात्कार गर्ने उहाँले अवसर प्राप्त गर्नुभएको छ र हाम्रो यो क्षेत्रले त्यो अवसर दिएको छ त्यो त खुसीको कुरो हो त्यसमा तपाईँको निर्वाचन क्षेत्रमा विनोद चौधरी आइसकेपछि तपाईँको रुष्टता हो होइन असहमति हो बिल्कुलै होइन बिल्कुलै होइन मैले बुझेको के हो भने उहाँ जे विषयको सफल हो त्यसमा चाहिँ कामना म गर्दछु सफलताको जुन उहाँको विषय होइन त्यस विषयमा चाहिँ मैले कामना गर्न मिल्दैन किन विश्वका धेरै राजनेताहरूलाई तपाईँले हेर्नु भएको छ निहाल्नु भएको छ पढ्नु भएको छ अमेरिकाको पूर्व राष्ट्रपति ट्रम्प पनि उद्योगपति नै हो नि होइन र उहाँले पनि त चुनाव जितेर राष्ट्रपति बन्नुभयो चाँडै नेपालको उद्योगपतिले जनताको मन जितेर चुनाव जितेर म अर्थमन्त्री बन्छु प्रधानमन्त्री बन्छु भनेर भन्नु त के गलत हो विनोद चौधरीले गलत होइन चाँडैकेलाई म सम्झिन्छु चाँडैकेले के भनेका थिए भने धन र गन भने बन्दुकले सत्ता खोज्यो भने त्यहाँ चाहिँ एक किसिमले चाहिँ प्रलयकारी नै हुन्छ भने भन्छ ट्रम्पले पनि जे गर्नुभयो मैले उहाँप्रति आदर गर्दै के भन्छु भने अमेरिकन लोकतन्त्रलाई उहाँ कहाँसम्म पुर्याउनु भयो कि नयाँ राष्ट्रपति चुनाव भइसकेपछि व्हाइट हाउसमै आक्रमण गराउनु भयो जो कि लोकतन्त्रको एक कलङ्कको रूपमा लिइन्छ धन र गन भनेपछि हतियार यो राजनीतिमा सत्तामा हाबी भयो भने यसले सकारात्मक भन्दा पनि नकारात्मक प्रलयकारी भूमिका नै यसले निर्वाह गर्छ त्यस कारण मेरो उहाँ मित्र हो परम मित्र हो मैले उहाँले सल्लाह के दिन्छु भने त्यो ठिक थियो समानुपातिकमा जाने फेरि एउटा कुरा के छ भने ऋषिजी मैले 2-10 वर्ष हामी संसदमा बसेका छौँ विभिन्न हिसाबले एकचोटि उहाँ एमालेबाट समानुपातिक बन्नुहुन्थ्यो अहिले नेपाली कङ्ग्रेसबाट समानुपातिक बन्नुहुन्थ्यो उहाँको संसदीय भूमिका के त संसदमा उहाँले बोल्नु भएन कुनै कुनै क्षेत्रबाट त हुनुहुन्थ्यो नि नवलपुरकै विषयमा पनि बोले भए हुन्थ्यो होला नि होइन यही पनि समस्या अहिले जुन उहाँले देखिराख्नु भएको छ त्यो पनि बोल्या भए पनि त हुन्थ्यो उहाँले बोल्नुहुन्थ्यो के भने अर्थ मन्त्रालयको बजेट आइसकेपछि अर्थ मन्त्रालयको विनियोजन विधेयकमा मात्रै बोल्नुहुन्थ्यो जसमा यसमा कर बढाउनु पर्यो यसमा घटाउनु पर्यो यसमा भन्सार बढाउनु पर्यो यसमा घटाउनु पर्यो बाहेक अरू मैले बोलेको देखिनँ बरु मैले भने पनि भन्दा यी आफ्नोका काम है भनेर हिँड्नुहुन्थ्यो उहाँ भनेपछि संसदीय भूमिका पनि उहाँको त्यति फेरि उपस्थिति पनि उहाँको चाहिँ त्यति राम्रो थिएन
संसद में हाम्रो परिपाटी के लगातार 10 वटा बैठक में अनुपस्थित रहने व्यक्ति को सदस्यता रिक्त हुन सक्छ। संसद को बैठक ने नै सबैको विदा स्वीकृति गर्छ र एक नंबर में वहाँ पर्नु हुन्थ्यो विदा स्वीकृति गराउनमा। त्यसकारण संसदीय भूमिका पनि गतिलो देखिएन। जो 10 वर्ष को अनुभव तो भयो नि उहाँलाई पनि। अब जुन क्षेत्र में वहाँ हुनुहुन्छ वहाँ सफल हुनुहुन्छ त्यसको लागि मेरो शुभकामना रहन्छ सधैं र भविष्यमा पनि विनोद चौधरी सफल हुन सक्नुहुन्न र तपाईलाई के लाग्छ? आज खुलासा गर्नु जनताको हातमा छ, जनताको हातमा छ। यो मैले तय गर्ने होइन, यो जनताले तय गर्छन्। एउटा कुरा के हो भने यो यहाँका जनताको मनमा एउटा प्रश्न छ, उहाँ जहाँ काम गर्नुभएको थियो त्यहाँबाट किन लड्नु भएन, किन यहाँ रोज्नु भयो? एक अर्को चाहिँ अलिकति पर्यटक उम्मेदवारले यो क्षेत्रका जनताले कहिले पनि रुचाएनन्, पहिले पनि रुचाएनन्, भविष्यमा जनताले रुचाएका छैन। पर्यटक भनेपछि जसको यहाँ घर छैन, यहाँ बसोबास छैन, खालि उम्मेदवार एक थान उम्मेदवार भएर आएर अनि जनतालाई म गराउँला भन्दाखेरि मलाई लाग्छ कि यहाँका स्वाभिमानी जनताले रुचाउलान् जस्तो मलाई लाग्दैन। मेरो आफ्नो बुझाइ हो यो चाहिँ। रुचाएछन् भने मैले सहस स्वीकार गरौँला, तर मेरो आफ्नो बुझाइ र विश्लेषण त मैले भन्न पाउनु पऱ्यो नि। तपाईँले आफ्नो कुरा भनिरहँदाखेरि नेपालको संविधानले पुनः नेपाली नागरिकलाई जुनसुकै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्ने अधिकार छ, हामीले बाधा त्यसलाई चाहिँ हामीले स्वागतै गरेका छौँ त। उहाँ पाहुना नै हो हाम्रो, फेरि नलपरासीको हाम्रो परम्परा संस्कार के छ भने हामी पाहुनालाई स्वागत गर्छौँ, अतिथिलाई देवको रूपमा हामी तुल्य। तर अतिथि पाहुना भनेको बस्ने होइन नि, पाहुना स्वागत सत्कार लिएर गइहाल्ने होइन, त्यो त्यसको लागि त हामी तयारै छौँ त हामी सबैजना। यो हाम्रो संस्कार हाम्रो संस्कृति जुन यो क्षेत्रको जनताको छ त्यो त उच्च नै छ र हामी सबैले स्वागत गर्छौँ। यहाँ ऋषिजीले पनि स्वागत गरिरहेको छ मैले, तर यहाँ ऋषिजी आज जानुहुन्छ कि भोलि जानुहुन्छ, जानु त जानुहुन्छ नि। पाहुना त पाहुना त बस्दैनन् नि, पाहुनाले बस्न दिनु पनि हुँदैन, नत्र पाहुनै भएन नि त्यो त। फेरि त्यो हो मैले भन्न खोजेँ। धेरै उद्योगपति व्यापारीहरू राजनीतिमा आउन थाले नेपालमा, तपाईँले हेर्नुभएको छ पछिल्लो समय? हजुर, एमालेमा पनि त्यो देखेको छ, काङ्ग्रेसमा पनि देखियो, माओवादी केन्द्रमा पनि देखियो होइन। र उमेश श्रेष्ठले चितवन 2 बार उम्मेदवारी दिनुभएको छ, विनोद चौधरीले नवलपरासी 1 बार उम्मेदवारी दिनुभएको छ। अब उद्योगपतिहरूले यो देश बनाउन सक्छै सक्दैन ठ्याक्कै भन्नुहोस् त मलाई। आफ्नो क्षेत्र बनाएको भए ठिकै हो, आफ्नो जुन क्षेत्रमा थिए त्यसमा बनाएको भए ठिकै हो, तर सत्ता कब्जा गर्ने एक थान मन्त्री हुने, मन्त्री भएर चाहिँ करहरूको दरबन्दी, करहरूको हेरफेर गर्ने, कर छल्ने लगायतका कामहरू गर्नमा यदि उद्योगपतिहरू लागे भने झन् देशको अर्थतन्त्र चाहिँ धराशायी हुन्छ। अहिले पनि हेर्नुहोस्, सही कुरा म भन्छु, हामी एकदम नकारात्मक अर्थतन्त्रको दिशामा गइरहेका छौँ। निर्वाचनपछि 2-4 महिनापछि नै कुन बेला दुर्घटना हुन सक्छ त्यो मैले अर्थशास्त्र बुझेको अनुसार जति सूचकाङ्कहरू छन् देशमा अहिले राष्ट्र ब्याङ्कले दिएका, अर्थ मन्त्रालयले दिएका सूचकाङ्कको आधारमा म भन्दैछु, त्यो चाहिँ अप्ठ्यारो चाहिँ छ। अब उद्योगपतिहरू राजनीतिमा आउन मैले हामीले रोक लगाउने कुरो पनि होइन, सबै नेपाली नागरिकलाई स्वतन्त्रता छ राजनीतिमा आउन, जनप्रतिनिधि निर्वाचित हुन। तर प्रश्न के छ भने नेपालको अहिलेसम्मको जुन प्राप्ति, आन्दोलन सङ्घर्षबाट प्राप्ति, जुन उपलब्धि हो, त्यो उपलब्धिको रक्षा उद्योगपतिले गर्दैन, राजनीतिक कार्यकर्ताले मात्रै गर्छ। हाम्रो लडाइँ पनि के हो भने म एक्लै होइन, म देशको समग्र राजनीतिक कार्यकर्ताको तर्फबाट एकजना यो देशको सबैभन्दा धनाढ्यसँग चुनाव लड्दैछु, आफू पनि धनाढ्य, सबैभन्दा धनाढ्य विनोद चौधरी राज। अब त्यो सूची नै हेर्दाखेरि थाहा छ अनि भनेपछि म एउटा राजनीति, म आफू मात्रै तर्फबाट होइन, म राजनीतिक कार्यकर्ताहरूको तर्फबाट भन्दैछु। अर्को ऋषिजी, म यहाँ स्पष्ट भनौँ, म निर्वाचन लड्ने खास मनस्थितिमा थिइनँ, तर उहाँ आइसकेपछि मेरो अगाडि 2 धर्म सङ्कट भयो। एउटा, चुनाव लडिनँ भने उहाँले मलाई नै खरिद गर्नु भन्ने, मलाई पनि म पनि खरिद भएँ भनेर उहाँले भन्नु जनतामा पर्ला। अर्को, यो क्षेत्रको बाट चुनौती त दिनु पर्यो भनेर हो, चुनौती जनताले जे निर्णय गर्छन् त्यो स्वीकार छ, तर त्यो चुनौती त दिनु पर्यो भन्ने मनसायका साथ मैले उम्मेदवारी दिएको छु। र मैले यसलाई अन्यथा जनताको हरेक निर्णय मैले सुरुधार गर्ने भएको हुनाले पछि पनि 4 गते पछिको निर्णयमा सुरुधारै गर्छु। त्यसको लागि कुनै मान्छेले पैसा कमाउँछ भने त उसको त सबभन्दा ठुलो राम्रो सबल पक्ष हो नि त, राम्रो पैसा कमाएर देशको सेवामा लगानी गर्छ, विकास गर्छ भने त राम्रो पक्ष हो। कर पनि तिर्नुपर्छ, आर्थिक गतिविधिको मूल तत्त्व के हो भने कर, को कति छ भने कर कति दिन्छ भन्ने न हो,
उसले ट्याक्स कति दिन्छ त्यसमा निर्धारण गर्छ। कर हामीले सबैभन्दा बढी दिएको उहाँ भएको मलाई लाग्छ अहिले बरु सुरुटे भएको होला या एनसीएल के अरे हाम्रो नेपाल टेलिकमहरूको कर हेर्ने भने अलिक बढी छ। उहाँहरूको त नामै छैन कहीँ पनि अनि बढी ठुलो उद्योगपति त हो यसमा दुईमा छैन आदर छ सम्मान छ राम्रो छ मैले त्यसलाई कहीँ पनि भने चुनाव लड्न उहाँको अधिकार पनि उहाँ लड्न पनि पर्छ त्यो पनि हो तर यसले पार्ने प्रभाव मेरो विचार मैले भन्दैछु। त्यसमा तपाईँले छ नि विनोद चौधरीलाई अहिलेको अवस्थामा जुन किसिमले हेर्नुभयो होइन तपाईँको पनि राम्रो सम्बन्ध थियो त विगतमा विनोद चौधरी हिजो यस्तै बाटोको मेरो सबैसँग राम्रो छ होइन सबैसँग तपाईँको पनि सहकारी थियो मित्र सबैसँग सबैसँग राम्रो सम्बन्ध यो देशका सबैसँग राम्रो सम्बन्ध हो र द्वन्द्वको बेलामा सबैसँग अझ राम्रो सम्बन्ध किनभने त्यस बेला हामीले गरेका काम भाडा बुझेदेखि लिएर यो द्वन्द्व समाधान गर्नेदेखि लिएर अर्थतन्त्रको विषय विशेष गरी मैले सार्वजनिक लेखा समिति हुँदाखेरि गरेका कामहरूले गर्दाखेरि सम्बन्ध त स्वाभाविक हो सबैसँग राम्रै छ। मलाई बताउनुहोस् त अहिलेको अवस्था दलका नेताहरू असफल भए काम गर्न सकेनन् विकास गर्न सकेनन् हृदय त्रिपाठी पनि असफल भयो भने विनोद चौधरीको भनाइ छ तपाईँले पनि त देश र जनताको पक्षमा काम गर्न सक्नुभयो उहाँ जम्मा दुई पटक सांसद हुनुभयो दुवै पटक असफल हुनु संसदीय गतिविधि राजनीतिमा त असफल हुनुभयो भने विकासको के कुरा गर्ने भने विकास भएन त हृदय चाहिँ यहाँ ठुलो समस्या छ नि त अनि देशको विकासको जे गति छ नि अब यस यो त मैले विकासको कुरा मैले गर्ने होइन यो जनताले गर्ने हो जनताबाट मूल्याङ्कन हो कहाँ थियौँ हामी कहाँ पुगेका छौँ कुन अवस्थामा थियौँ कुन अवस्थामा पुगेका छौँ त्यो मैले दावा गर्दिनँ। मित्रता सुन्दरता र विकासको कहिले अन्त्य हुँदैन यो तिनवटा चिज यस्ता हुन् सुन्दर भए अझ सुन्दर बनाउन पाए हुन्थ्यो भने हुन्छ मित्रता पनि अझ प्रगाढ भने हुन्छ विकासको पनि अन्त्य हुनु हुँदैन र त्यो सन्तोष लिनु हुन्न नत्र विकासको गति त्यहीँ थामिन्छ त्यहीँ रोकिन्छ। त्यस कारणले यो विकासको विषयमा अब हामीलाई समस्या कहाँ छ भने हामीले राज्यको पुनर्संरचनाको नाममा भौगोलिक पुनर्संरचना गऱ्यौँ राज्यको पुनर्संरचना हामी गरेका छैनौँ। अहिलेको निजामती सेवा बनावट मैले म त्यो मन्त्रालयमा बसिसकेको हुनाले म भन्दैछु त्यसको अवस्था के हो भने जुन निजामती सेवाको बनावट छ त्यहाँ प्राविधिकहरूको सङ्ख्या कम छ प्रशासन समूहको सङ्ख्या आवश्यकताभन्दा 70% बढी छ। हामीले अनुहारमा फोहोरो छ ऐना पुछेर हुँदैन ऋषिजी अनुहारै पुछ्नुपर्छ। तर देशमा छ नि तपाईँहरूले पनि त काम गर्न सक्नु भएन जनचाहना अनुसार तपाईँहरू पनि त असफल बन्नुभयो नि त नयाँ अनुहार चाहियो अरे अब हृदय त्रिपाठी त धेरै पटक चुनाव जितेर राजनीतिक कर्मीले 5 वर्षमा आफू परीक्षामा बस्छ म फेरि परीक्षामा बसेको छु मान मैले म सफल असफल भएको 4 गते पछि प्रमाणित हुने हो 4 गतेले जे निर्णय गर्छ त्यो म आफू असफल भयो भने म चुनाव पराजय हुन्छ मेरो सफल भयो भने म जित्छु जित्यो भने म सफल भएको मानिन्छु। त्यो परीक्षा दिने हैसियत अरूमा छैन निजामतीमा छैन पत्रकारहरूमा पनि छैन यो खालि नेताले मात्रै गर्छ कि 5-5 वर्षमा आफूलाई जनता समक्ष उभ्याउँछ त्यो हैसियत नेताले मात्रै राख्छ र जनताले त्यसको मूल्याङ्कन गर्छ। तर यसपटक चुनाव जित्न तपाईँलाई महाभारत छ अरे नि त तपाईँले महाभारत त पढ्नु भएको छ हेर्नु भएको छ होइन यस्तो छ चुनाव चौधरीसँग तपाईँ प्रतिस्पर्धा हुनुहुन्छ के भयो त विनोद चौधरीजीसँग जे छ उहाँले त्यो दिनुहुन्छ मसँग राजनीतिक विचार छ राजनीतिक अतीत छ मेरो राजनीतिक सङ्घर्ष आन्दोलनहरू छन् त्यो मैले जनतालाई दिने हो त्यसको विषयमा जानकारी दिने हो उहाँसँग जे छ त्यो दिनुहुन्छ त के हो मान्छे जोसँग जे रहन्छ त्यही दिने त हो अनि उहाँ दिनुहुन्छ त्यसमा मैले आतङ्कित भएर एकदमै निराश बसेको म यस्तो छ म प्रतिकूल अवस्थामा जेलले निर्वासन बसिसकेको मान्छे कोही उम्मेदवार हुँदा डराउँछ र भने डराउँदैन नि खर्बपतिसँग प्रतिस्पर्धा गर्दै हुन्छ देशको 1 नम्बर खर्बपति यस्तो छ उहाँ मेरो घरमा आउनु भएको छ म उहाँको घरमा पसेको होइन उहाँ मेरो घरमा आउनु भएको छ हाम्रो क्षेत्रमा आउनु भएको छ हाम्रो यसमा चाहिँ बसोबासको स्थलमा हाम्रो बासस्थानमा आउनु भएको छ उहाँ चाहिँ परदेशीको रूपमा हामी स्वीकार गर्छौँ तर अब उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ किन लड्नु भएन भने प्रश्न महत्त्वपूर्ण छ उहाँले जहाँ जे गर्नुभएको थियो त्यहाँ लड्नु पर्थ्यो मलाई मेरो उहाँलाई मित्रवत सुझाव त्यही हुन्थ्यो यदि पहिले सुझाव लिएको भए अब हामी जनतातिर पनि जान चाहन्छौँ धीरजी केही प्रश्न हामी जनताको लिन चाहन्छौँ किनभने धेरै जनता हुनुहुन्छ यहाँ 2 घन्टादेखि जनता कुरेर बस्नुभयो म जनतालाई अभिनन्दन गर्न चाहन्छु धेरै जनताहरूको प्रश्न छ र ल सोध्नुहोस् हेलो मेरो छोटो प्रश्न छ
नमस्कार, म कृष्ण बहादुर कामु मगर, बर्दघाट नगरपालिका वडा नम्बर 14 धर्मबस्ती। पेसाले म किसान। मेरो प्रश्न मान्य हृदय त्रिपाठीज्यूलाई, मान्यज्यू हजुर लगातार 2040 सालदेखि यस क्षेत्रमा अलग अलग चुनाव चिन्ह र घोषणापत्रहरू लिएर चुनाव लड्दै हुनुहुन्छ आउनु भएको छ। झन्डै 3 दशक यस क्षेत्रमा रहेर मान्य र मन्त्री भएर काम गर्नुभयो, तर पनि देखिने गरी कुनै पनि विकासका कामहरू, शिक्षा स्वास्थ्य र रोजगार लगायत किसानका तमाम समस्याहरू तेर्सिए छ। मान्यज्यू यस क्षेत्रमा देखिने गरी आम जनताले महसुस गर्ने गरी विकास नहुनुका कारणहरू कि त तपाईँले प्रत्येक चुनावी माहौलमा चुनाव चिन्ह परिवर्तनसँगै घोषणापत्र पनि परिवर्तन गरेर विकासका गतिविधिहरू रोकेका हुन् त? मान्यज्यू धन्यवाद। मलाई के लाग्छ भने म जुन बेला सांसद भएको थिएँ त्यस बेला विद्युतीकरणमै पनि भएको थिएन, बाटो छँदै थिएन। कमसेकम विनोदजी आएर उद्योग खोल्ने जुन अहिले आधार मैले पूर्वाधार बनाइदिएको छु र उहाँ अलिकति लालायित पनि हुनुभएको छ उद्योग बनाउँला भनेर। त्यो पूर्वाधार भनेको सडक बिजुली यी नै हुन् र यी कुराहरूमा अगाडि बढेको यहाँहरूलाई र जहाँसम्म शिक्षाको विषयको कुरो छ, मलाई लाग्छ यहाँ आफै पनि अवगत हुनुहुन्छ सबै कुरामा। म स्वयं 8 क्लास पछि पढिसकेपछि एउटा हाई स्कुल थियो जिल्लाभरि। अहिले हामी हाम्रै छेउछाउमा हामीले क्याम्पसहरू पनि देखिरहेछौँ, हामी के अरे क्षेत्रभरि नै देखिरहेको हुन्छौँ। यसले म सन्तुष्ट छु भनेर छैन है, फेरि मैले दावा पनि गर्दिनँ। फेरि यो मेरो यसमा गर्व गर्ने कुरो पनि, त्यो त कर्तव्य अन्तर्गत पर्छ, त्यो त गर्नै पर्छ। त्यहाँ काम जनप्रतिनिधि भएपछि गर्नै पर्छ, तुलना त्यसमा हुन्छ। कोही कोही जनप्रतिनिधि नगरिकन पनि, एकचोटि कृष्णप्रसाद भट्टराईले के भन्नुभएको थियो भने, गर्ने र नगर्नेलाई एउटै तराजुमा तौल्दा नगर्नेहरूको सङ्ख्या बढ्दै जान्छ। त्यस कारणले नगर्ने गर्ने एउटै तराजुमा तौल्दाखेरि अप्ठ्यारो हुने त्यो। त्यस कारणले जे छ यहाँ यो विकासको विषय मैले दावा गर्दिनँ, अझ पुगेको छैन, मैले भनिहालेँ यसको अन्त्य मैले भएको छैन। तर हिजोको अवस्थामा बाट तुलनात्मक रूपले हेर्ने भनेको अवस्था के हो त, त्यसो भए त्यतातिर्फ एकचोटि ध्यान दिन जरुरी छ। 2048 सालदेखि तपाईँहरूलाई जनताले पटक पटक मत दिएर पठाएको र हजुरहरूले जनताको लागि देशमा कुन विकासको काम उदाहरणीय गर्नुभयो र मेरो गर्नुभयो र बेरोजगार त्यतिकै छ, अब उद्योग धन्दाहरू सबै धराशायी बनाउनु भएको छ। तपाईँहरूले कतिजनालाई रोजगार दिने उद्योग खोल्नुभयो? अहिले किन देशमा यो बेरोजगारी र महँगीको चपेटामा देश परिरहेको छ? तपाईँ 48 सालबाट 79 सालसम्म तपाईँ सत्तामा हुनुहुन्छ, जनताको लागि तपाईँले के उदाहरणीय काम गर्नुभयो र किन दिने पटक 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 जनताले मत किन दिने? पहिला कुरा के, धन्यवाद छ, एउटै कुरा दिनुभयो जनतालाई, म जनतालाई तपाईँले एउटै कुरा दिनुभयो, त्यो हो बेरोजगारी र गरिबीको उपहार। धन्यवाद। त्यसैले तपाईँलाई पटक पटक किन दिने हामीले मत, यसको प्रश्न सकियो, धन्यवाद। 48 देखि अहिलेसम्म भनेको मैले चन्दा पुरस्कारमा एमपी भएको होइन, जनताले नै दान दातव्य चन्दा पुरस्कारमा होइन कि जनताले नै जिताएर मैले म भएको नम्बर 1। त्यसमा पीडा बोध हुनु पर्दैन कसैलाई, कसैलाई त्यो पीडा त्यसमा चाहिँ मान्नु हुँदैन। अब रह्यो बेरोजगारीको समस्या, त देशभरि नै विकराल बेरोजगारीको समस्या छ र उद्योगकै समस्या त अब जसको साथीहरूले कुरा गर्न खोज्नु भएको छ उहाँले नै रोजगारी उद्योग खोलेर पनि त्यहाँ कति दिनुभएको छ, 1100मा 300 भन्दा बढी छन् र त्यहाँ रोजगार हाम्रा त्यहाँका नागरिक। 800 कहाँका छन्? 800 बाहिरका रोजगार छन्, हाई पेड रोजगारहरू अझ देशभन्दा बाहिरका छन्। यो सबै यो हाम्रो नीतिगत विकृति चाहिँ छ, मैले दावा गर्दिनँ, तर अवस्था भनेको अहिलेको चाहिँ यही हो, औद्योगिक नीतिको अवस्था यही हो, हाम्रा के अरे अर्थतन्त्रको अवस्था यही हो, जुन मैले यहाँ प्रश्नसँग भनिरहेको छु। अब रह्यो पीडा बोध किन गर्नु हुँदैन भने, जनताले जिताइदिन्छन्, अब गरौँ म के, यसको लागि म के गरौँ, हार मानेर त हिँड्न भएन, पराजय मानेर त, अब अरू हारिहाल्छन् त म उनीहरूलाई के भनौँ त, अब म त्यसको लागि त दोषी होइन नि भने, आउँछन् जित्नलाई हारिहाल्छन्, गरौँ के अब। अर्को प्रश्न। हेलो, सम्पूर्णलाई नमस्कार, म राम भण्डारी यही चिसापानी स्थानीय।
मेरो प्रश्न यहाँ नेता ज्यूलाई भन्दा पनि सर्वप्रथम मेरो चाहिँ ऋषि धमला ज्यूलाई गर्न चाहन्छु। यहाँ तपाईको कार्यक्रम एउटा एमाले र कांग्रेस सम्बन्ध हो कि समग्र स्वतन्त्रको पनि हो? यहाँ स्वतन्त्रको लिडरहरू हुनुहुन्छ, अन्य पार्टीको लिडरहरू हुनुहुन्छ, कोही न तपाईँ काङ्ग्रेस र एमालेको मात्रै इन्टरभ्यू लिन आउनु भएको हो कि समग्र हाम्रो यो क्षेत्र नम्बर एकको प्रतिनिधित्व लिन आउनुभएको हो? मैले नेतागणलाई किन क्वेसन गर्न चाहेँ भने यहाँ अहिले दुवै पार्टीको समग्र काङ्ग्रेस र एमाले एकजना हुनुहुन्छ, एकजना हुनुहुन्न, एकजना नभइसकेपछि एकरो क्वेसन गर्न यहाँ मिल्दैन। त्यही भएर म चाहन्छु तपाईँले यहाँ भएको जति पनि हाम्रो क्षेत्र नम्बर एकमा उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई पनि राखेर क्वेसन गरौँ भने बल्ल यो चाहिँ कार्यक्रम सम्भव हुन्छ भन्न चाहन्छु। र हामी जोसुकै भोलि उम्मेदवार भएर आउनुहोला यस हाम्रो क्षेत्रमा, परिकल्पना रहोस् हाम्रो यस विकास, हामीहरू एमाले काङ्ग्रेस स्वतन्त्र जोसुकै होस्, हाम्रो एउटा मात्रै परिकल्पना। नेतागणलाई विनम्र अनुरोध, क्षेत्र नम्बर ठिक छ। हामीले सुन्नुहोस् है, हामीले अहिले अन्तर्वार्ता, यो अन्तर्वार्ता सुन्नुहोस् है, यो अन्तर्वार्ता हामीले एक्लाएक्लै लिएका छौँ। हामी राष्ट्रिय स्वतन्त्र उम्मेदवारसँग पनि कुराकानी गर्दैछौँ, किनभने हामीले यहाँ एउटा प्राविधिक रूपमा हाम्रो समस्या आयो, त्यसले गर्दाखेरि लाइभमा हाम्रो दुईजना हामीले राख्न कोसिस गरेका थियौँ, त्यसले गर्दाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारसँग पनि केही समयपछि अन्तर्वार्ता लिँदैछौँ। तपाईँ ढुक्क हुनुहोस् ल, अर्को केही छ प्रश्न सोध्नुहोस् र भन्नुहोस्। हेलो, मेरो प्रश्न मान्य हृदय त्रिपाठीज्यूलाई छ, होइन? तपाईँ 5 पटक यो क्षेत्रको सांसद मन्त्री बन्नुभयो र आजसम्म विकासको केही मिल फुटाउनु भयो र भिन्न भिन्न चुनाव चिन्हलाई लिएर आजसम्म जनतालाई झुकाउने काम गर्नुभयो, होइन? अब पनि युवालाई मौका नदिएर तपाईँले अझै पनि आफै अघि सर्नु भएको छ, अझै पनि कहिलेसम्म हामी जनतालाई मूर्ख बनाउने प्रयत्न गर्दै हुनुहुन्छ? म जनता समक्ष उपस्थित भएको छु, जनताले जे निर्णय गर्छन् म स्वीकार गर्छु। तपाईँ जनता हो भने जनता अनुसार एउटा निर्णय गर्नु होला। धन्यवाद, तपाईँको निर्णय पनि शिरोधार्य छ। अर्को प्रश्न, विकासको बारेमा कुरा गर्नुहोस्। यहाँ मान्य हृदय त्रिपाठीज्यूलाई मेरो दुईटा प्रश्न। हजुर, तपाईँले 48 पछि 5 चुनाव जित्नुभयो, 8 मन्त्री बन्नुभयो। 8 भनेन, गलत सुन्नु, तथ्याङ्क त सही राख्नुस्। तपाईँ मन्त्री बन्नुभयो र तपाईँले जुन क्षेत्रबाट भोट लिएर जानुभयो त्यो क्षेत्रबाट प्रतापपुर, सुस्ता र नगरपालिका र सराहुलको 4 वडाबाट लमसम 7,000 युवा बेरोजगार विदेश गएछन्, त्यसको आजसम्म व्यवस्थापन गर्नु भएन। र दोस्रो कुरा, तपाईँले किसानको समयमा न मल उपलब्ध गराउन सक्नुभयो, न बाढको केही समस्या राहत गराउन सक्नुभयो, र उखु र केराको यहाँ विषम परिस्थिति छ। यहाँका किसानहरूले समय समय 3-3 4 वर्षसम्म उखु खसालिसकेपछि तपाईँले एकचोटि पनि मिडियामा यहाँको किसानको भुक्तानी किन भएन हामी देख्न पाएनौँ। र विगतमा त्यहाँ माइती घर मण्डलमा किसानहरूले त्यहाँ आन्दोलन गर्दै गर्दा एकजना किसान सप्तरीका मरिसके, तर पनि तपाईँले त्यहाँ गएर किसानहरूको भुक्तानी दिलाउन सक्नु भएन। यसको जवाब हामीलाई चाहियो, किसानहरूलाई चाहियो। किसान जहाँसम्म किसानको मैले पहिले नै भनिसकेँ, संसारका सबै उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्। किसान बाहेक किसानले उत्पादन गर्छ, मूल्य निर्धारण गर्दैन। समस्या त्यहाँनिर छ, नीतिगत समस्या त्यहाँ छ। अब यो देशभरिकै समस्या हो। अब यसको लागि एकचोटि तपाईँहरूले कसिनु भयो भने एकचोटि हुन्छ नि प्रधानमन्त्री भएर केही गरौँला भनेर विचार गर्दैछु। अब चाहिँ अब तपाईँहरूले साथ दिनुभयो भने अब साह्रै भयो। सम्पूर्णमा धन्यवाद, मन्त्री भएर भयो। सम्पूर्णमा नमस्कार। मेरो प्रश्न माननीय रितेश त्रिपाठीज्यूलाई। हजुर, अघि तपाईँले अतिथि देव भव भने जस्तै संस्कारको कुरा गर्नुभयो। मेरो नाम विकास थापा हो, म विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य हो, होइन? तपाईँले संस्कारको कुरा गर्दै गर्दाखेरि यो देश भनेको ढाका टोपीको पहिचान हो, नेपालीको पहिचान हो। त्यो ढाका टोपी तपाईँले जलाउनुमा त्यसको कारण के छ त्यो स्पष्ट खुलाइदिनु होला। कसले भन्यो? अनि त्यसपछि कसले भन्यो? कुन भ्रममा हुनुहुन्छ तपाईँ? भिडियोसम्म हामीसँग छ, त्यसको भिडियो हेर्न पाऊँ त? भिडियो सार्वजनिक चुनौती दिन्छु, सार्वजनिक चुनौती दिन्छु। यो लैलैमा होइन, म एउटा कुरामा सार्वजनिक चुनौती दिन्छु। म यदि तपाईँले त्यो भिडियो देखाउन सक्नु भने म राजनीति परित्याग गर्छु। ल, देखाउनुहोस्। तपाईँ कुचेर हिँड्नु भयो नि? होइन, मैले भने नि तपाईँ देखाउनुहोस् न त्यो भिडियो। अनि मिटर ब्याज सम्बन्धीको कुरा के छ? के को
मीटर मीटर ब्याज संबंधी को कुरा में समाधान मीटर ब्याजी को समझौता तो हमी करा हो मीटर ब्याजी को समझौता नहीं सरकार सुनो पहिला कुरा बुझेर गरौ साथी हो प्रश्न गर्दा यो यो देशको प्रश्न गर्दा खेरि तपाईहरुसँग सूचना हुनु पर्यो सूचना हैन मीटर ब्याजी को समझ मीटर ब्याजी मीटर हुन्छ हैन मलाई पनि एकचोटी देखाइदिनु होला मलाई पनि एकचोटी देखाइदिनु होला तपाई यहाँ उपस्थित सबै हाम्रो साथीभाइहरुलाई नमस्ते म सागर गइरे यहाँ चाहिँ म अब हृदेश त्रिपाठी जी अब मैले त हजुरबाजो भने है एउटा युवा हुनाको नाताले अब म नजन्मिदै देखिबाट उहाँ संसद भवनमा हुनुहुन्छ संसदमा हुनुहुन्छ आजबाट अब उहाँ भन्दै हुनुहुन्छ कि प्रधानमन्त्री हुन्नेकै एकचोटि चाहिँ चान्स पाउँछु कि भनेर आजसम्म यत्रो चोटि मन्त्री हुनुभयो के विकास गर्नुभयो आजसम्म यो चाहिँ मेरो अब युवाको तर्फबाट प्रश्न भयो अब हजुरबाई भने मैले म नजन्मिदै खेरिदेखिबाट उहाँ संसदमा हुनुहुन्छ हैन होइन मैले भनिहालेँ नि विकासको मैले के गरेँ भन्दाखेरि सडक कुराहरू तपाईँहरूले चाहिँ देख्नुभयो भने कलेजहरूका कुराहरू देख्नुभयो भने देखिन्छ त्यो समस्या त के छ भने हामीलाई त्यही उसमा बेलाटारी स्कुलमा क्याम्पसमा के गरे बाबाले भनेर त्यही हामीले नै बनाएकै भवनबाट भन्छन् मान्छे त्यो पनि सुनिरहेको हुन्छौँ हामी नै त्यो पनि ठिक छ अब यो कुरालाई अब मेरो चाहिँ मेरो युवा हुनको नाताले चाहिँ मेरो सुझाव चाहिँ यति हो उहाँलाई सुझाव एकदम तपाईँले चाहिँ हस्तान्तरण गरिदिनु पर्ने हो युवाहरूलाई एउटा सक्षम युवा हेरेर चाहिँ पाली खोजेकै हो अनि रह्यो विनोद चौधरीसित विनोद चौधरी सर त यहाँ यी हेर्नु यत्रो कार्यकर्ता आउनुभएको छ उहाँहरूको तर विनोद चौधरी सर डराएर आउनु भएन यहाँ यति हामीलाई थाहा छ विनोद चौधरीको लेखिँदा हाम्रो हृदेश सर हुनुहुन्छ हृदेश त्रिपाठी उहाँभन्दा सक्षम हुनुहुन्छ होइन उहाँ त पाहुना हो त्यो त हामीलाई स्वयं थाहा छ एउटा व्यापारी हो अहिले यो क्षेत्रबाट किन आउँदै हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छ किनकि उहाँको क्षेत्र केउरेनी हो सिजी जहाँ छ अहिले भन्दै हुनुहुन्छ यहाँ आएर कि हामीले रोजगार दिन्छौँ यो दिन्छौँ फ्याक्ट्री खोल्छौँ भनेर खोल्ने भयो त भएको फ्याक्ट्रीमा यहीँको रोजगार राख्नुहुन्थ्यो त किन 60% इन्डियाको हुन्थ्यो रोजगार त्यही भएर उहाँको देखि त हाम्रो लागि हृदेश त्रिपाठी हुनुहुन्छ तर हामीले चाहिँ उहाँसित प्रश्न राख्ने कुरा हस्तान्तरण गर्ने नै सोचेको मैले त अन्तिम हो अब यसपाली सम्मान गर्छौं हामी तपाईलाई सम्मान गर्छौं यसपाली यो क्षेत्रको अस्मिता जगाऊ हस्तान्तरण गर्ने म सार्वजनिक घोषणा गर्दै छु र हाम्रो ऋषि धमला सरसित यति मात्रै अन्तिम छ हृदय त्रिपाठीको अन्तिम चुनाव अन्तिम चुनाव राजनीतिक अन्तिम हैन है फेरि चुनाव नलड्नु मतलब राजनीतिबाट पलायन हैन उहाँको साथीहरुले सबैले भिडियो रेकर्ड गरेर राख्नु एकदम रेकर्ड गरेर राख्नु छ अन्तिम चुनाव हो अब ठ्याक्कै सुन्छ जाँदै जाँदै सुन्नुहोस् अब लामो प्रश्न म लिन्न अब म लामो प्रश्न दिन्न अब म सुन्छ है हृदय त्रिपाठीजी छोटो जाँदा जाँदै तपाईँको भनाइ के छ सुन्नु त प्रश्न के छोटो प्रश्न लास्ट प्रश्न है अनि त्यसपछि म यो म चाहिँ एउटा युवा व्यवसायी म यसै क्षेत्रसँग आबद्ध छु र मैले एउटा प्रश्न ऋषि धमलाजीलाई नै सोध्न चाहेँ र हाम्रो अहिले प्रतिनिधि सभामा उठ्दै गर्नुभएको हाम्रो हृदेश त्रिपाठीजीलाई पनि एउटा प्रश्न मात्र दुईवटा प्रश्न सोध्दैछु पहिलो प्रश्न त हामीले यो मङ्सिर 4 गतेको महासङ्ग्राममा चाहिँ हाम्रो विनोद चौधरी जो उठ्दै हुनुहुन्थ्यो उहाँ आउने र हृदेश त्रिपाठी साथै स्वतन्त्रकाबाट पनि यहाँ युवाहरू हुनुहुन्छ उहाँहरू 3 जनैको होला कि भन्ने हिसाबले म आएको थिएँ सम्भवतः यहाँ किन यस्तो भयो जसले समय दिनुपर्ने हो हामी पनि जिज्ञासु थियौँ भोट हाम्रो महत्त्वपूर्ण थियो हामीले कसलाई दिने भन्ने चाहना थियो त्यो हुन सकेन एउटा खेत जस्तै भयो किनभने तपाईँ यत्रो टाढाबाट काठमाडौँदेखि आउँदाखेरि यो कार्यक्रम हेर्न पाउँथ्यौँ हामीलाई एकदमै खुसी लाग्थ्यो र हामीले पनि एउटा चयन गर्न पाउँथ्यौँ सही मान्छे र म एउटा युवा व्यवसायीको हिसाबले मैले हृदेशजीलाई भोट हाल्दै गर्दा र अरू स्वतन्त्रका युवालाई हाल्दै गर्दा र विनोद चौधरी 3 जनैमा मैले एउटालाई चुज गर्नु पर्दाखेरि मैले एउटा युवाको नाताले वर्स सिचुएसन अब म मेरो क्षेत्रको विकास र देशको विकासका लागि मैले चयन गर्ने भोटले मैले हालेको भोटले भोलिको दिनमा मेरो क्षेत्रको विकास गर्ने एउटा प्रतिनिधि कस्तो हुनुपर्छ र देशको लागि पनि त्यो व्यक्ति गएपछि त्यहाँ गइसकेपछि कस्तो हुनुपर्छ भन्ने चाहना मेरो मनमा चाहिँ छ र मैले चाहना चाहिँ के गरेको भन्दा उहाँ पनि 4-5 चोटि
जितेको भन्ने कुरा आयो हैन उहाँले जितेरै जानु भयो र अहिले सम्म गरेको कुराहरुमा हाम्रा यस क्षेत्रलाई किसानको लागि गर्नुपर्ने एउटा उखुको समस्या र धान बालीको चाहिँ आफ्नो मूल्याङ्कनको समस्यालाई चाहिँ उहाँले के गर्दिनु भयो अहिले सम्म यो दुईटा प्रश्न मैले हितेश जीलाई सोधे भने र हाम्रो उहाँलाई चाहिँ यो कार्यक्रमलाई किन यसो भयो यसको पनि जवाफ हजुरले दिनु होला दुईटैलाई धन्यवाद छ प्रश्नमा फेरि प्रश्न पुरानै दोहोरियो पहिलेकै यो यथार्थ हो मैले भनिहालेँ कि कृषि क्षेत्रको जुन हामी कहाँ पछाडि पर्नुको कारण नै के हो भने मूल्य निर्धारण नै सबभन्दा महत्त्वपूर्ण हो र त्यो हामीले त्यो बनाउन सकेका छैनौँ एउटा उच्च स्तरीय मूल्य निर्धारण आयोग गठन नभएसम्म यो समस्या हल हुँदैन मलाई लाग्छ तपाईँको अरू विषयसँग म सहमत छु र मैले साथीहरूले भनिसकेँ मैले यो बाध्यतावश यो निर्वाचन मैले लड्न परिरहेको हो म खासै अब कतिवटा चुनाव लड्ने भनेको खालि तर राजनीतिबाट म पलायन हुने कुरो होइन यो हिसाबले गर्दाखेरि मलाई साथीहरूले अब उहाँले बोलाउनु भयो म उपस्थित भएँ यसको लागि म आभारी छु अब प्राइम टेलिभिजन र यो कार्यक्रमको लागि म आभारी छु देशभरि उहाँले अभियान गर्नुभएको छ जनतासँग संवाद पनि छ उम्मेदवारहरूसँग पनि संवाद छ यसलाई हामी सकारात्मक रूपले नै लिँदै अगाडि बढ्नु पर्ला र मन लाग्छ म अब थ्याङ्क यू सो मच हिदेशी थ्याङ्क यू सो मच आइदिनु भयो हामी धेरै आभारी छौँ म धेरै आभारी यहाँहरूको छु विनोद चौधरीलाई हामीले आग्रह गरेका थियौँ बारम्बार अनुरोध गरेका थियौँ अब उहाँ आउनु भएन त उहाँको नैसर्गिक अधिकार हो हामीले बोलाएका हौ हाम्रो काम भनेको सबैलाई ठाउँ राखेर हामीले बहस गरेका छौँ थ्याङ्क यू सो मच